You guys come to dance? Yeah. Like your dance costumes? Yeah. Like here? Yeah. Why is my phone like that? Careful, taking the video. Did you say so? Yeah, it's hard to come up like that. यसरी बाँधिदिनु हुन्छ हुन्छ ल माथि साइना बाटेर गर्दै हो नि त त्यो सक्दैन फेरि यिनीहरूको डान्समा खोल्नु पनि हो Make sure you पन्ध्र तिमीलाई चाहिन्छ हो अलि बेलै बसिन भन्दा अगाडि नै यो नि फुल मोल राख्छ अलि बेला लक दिइसके हो pretending she was me. कृपया सबैजना हलभित्र आइदिनु होला हाम्रो कार्यक्रमका प्रमुख अतिथि एम्बेसडर साहब आइसक्नु भएको छ हामी उहाँलाई हलभित्र नवीनजीले प्रवेश गराउँदै हुनुहुन्छ कृपया हल बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरू हलभित्र आइदिनु होला र अब हामी कार्यक्रमलाई अगाडि बढाउने छौँ त्यहाँ बाहिर जसले सुनिरहनु भएको छ कृपया उहाँहरूले पनि बताइदिनु होला हल भन्दा बाहिर रहनुभएका सबै महानुभावहरूलाई हलभित्र आइदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु पहिचान हाम्रो जोगाउने कोसिस नृत्यलाई छरेर यो परदेशमा नेपालीपनको उठाउन गजुरलाई विशेष दिनमा आइदिनु भयो स्वागत छ हजुरलाई स्वागत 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 केसी डान्स सेन्टरको यो 4th एनिभर्सरी डेमा यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्दछु म परशु तिमल सिन्हा अब कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा म कार्यक्रमको उद्घाटन सहित कार्यक्रम अगाडि बढाउँ त्यसको निमित्त म आजका चीफ गेस्ट महामहिम राजदूत डाक्टर युवराज ज्यूलाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु युवराज कतिवटा ज्यूलाई मञ्चमा आइदिनु हुन
हार्दिक अनुरोध गर्दछु। हाम्रा अरू स्पेशल गेस्टहरू पनि हुनुहुन्थ्यो, ट्राफिकको कारणले गर्दा बाटोमा आउँदै हुनुहुन्छ। अब हाम्रो चिफ गेस्ट लगायत गेस्टहरूलाई स्वागत गरिदिनु न म पञ्चकन्याहरूलाई हार्दिक अनुरोध गर्दछु। हामीले ताली बजाउन सक्छौँ। हजुरलाई एउटा सानो अझै बाँकी छ। हस्, धन्यवाद। टेबलमा हाम्रो केसी डान्स सेन्टरमा नृत्य सिकिरहेका प्रशिक्षार्थीहरू साना पञ्चकन्या बहिनीहरूबाट प्रमुख अतिथिज्यूलाई स्वागत गरिसक्नु भएको छ केसी डान्स सेन्टरको तर्फबाट। एकचोटि हामी सबैले जोरदार तालीले हाम्रो तर्फ पनि ताली रूपी मालाबाट स्वागत गर्नेछौँ। र अब कार्यक्रमको पानसमा बत्ती बालेर यो कार्यक्रमको समुद्घाटन गरिदिनु न म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। तर त्योभन्दा अगाडि केसी डान्स सेन्टरका दुईजना सञ्चालक नवीन केसी र लुना श्रेष्ठज्यूलाई बुकी दिएर प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिनु पनि अनुरोध गर्दछु। केसी डान्स सेन्टरका सञ्चालक द्वय नवीन केसी र लुना श्रेष्ठलाई पनि धेरै धन्यवाद। अब म प्रमुख अतिथिज्यूलाई यो पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि मिल्छ भने हामी उठेर सामूहिक रूपले हामीले पनि त्यो उद्घाटनमा सहभागिता जनाऊ। दुईवटा पानस छ, यतापट्टि अर्को पानसमा पनि। हस्, धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब यस पछाडि हामी राष्ट्रिय गान, नेपालको राष्ट्रिय गान र अमेरिकाको राष्ट्रिय गान गाउनको निमित्त हाम्रो मञ्चमा रहिरहनु भएको होइन हामीलाई फुल वर्षा र स्वागत गरिरहनु भएकै भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। उहाँहरूले राष्ट्रिय गान गाउनुहुनेछ र अनि हामी कार्यक्रमलाई अझ अगाडि बढाउनेछौँ। र राष्ट्रिय गान गाउँदाखेरि हामीलाई थाहा छ हामी जुरुक्कै उठ्छौँ, यो थाहा भएकै कुरो हो।
चाहिँ त्यो हटाउनु पर्छ यो पनि हट्छ धन्यवाद प्रमुख अतिथिज्यूलाई मञ्चभन्दा अगाडि बसिदिनु हुन आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। नमस्कार, म अर्जुन दाहाल। अटो इन्सुरेन्स, होम इन्सुरेन्स, हेल्थ इन्सुरेन्स, ट्याक्स सर्भिसको लागि मलाई कुनै पनि बेला सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क फोन नम्बर 7035311461। नमस्कार। नमस्कार, म निशिष भट्टराई। नेपाली रियल्टर्स एलएलसी को तर्फबाट हिन्दू धर्मावलम्बीहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना टक्राउन चाहन्छु। केसी डान्स सेन्टरले आयोजना गरेको एनुअल डे प्रोग्राममा आई सहभागी भई हाम्रा प्यारा नवीन दाई, अन्य शिक्षकहरू र विद्यार्थीहरूको हौसला बढाइदिनु हुन पनि हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली रियल्टर्स गत 15 वर्षदेखि घर किनबेच र लगानीमा हजुरहरूको सेवामा निरन्तर लागि परेको छ र आउँदा दिनहरूमा पनि हजुरहरूले हामीहरूलाई सेवाको मौका दिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। सम्झनुहोस् nepalirealtor.com। थ्यांक यू। परशुति मान्छेना सर है, महोदय पनि भन्छु, गुरु पनि भन्छु। ओके, यहाँ उपस्थित हाम्रो आजको प्रमुख अतिथि एम्बेसडर राजदूत डाक्टर युवराज कतिवटाज्यू, अनि एनइसिसीका डिरेक्टर सरोज प्रजापतिज्यू, अनि हाम्रो खिलेन्द्र नेपाली सर र उपस्थित हाम्रो सम्पूर्ण अभिभावकहरू जो मेरील्यान्ड, डिसी र भर्जिनियाबाट यहाँ आउनुभएको छ, सबैलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। हामीले कोभिडको कारणले गर्दाखेरि 2020
2019 र 20मा हामी गर्न सकेनौँ र एकैचोटि हामी 4औं ठाउँमा फड्को मार्यौँ। सबैको साथ सहयोग हामीलाई सधैँ छ र भोलिको दिनमा पनि भइरहनेछ, त्यो हामी केसी डान्स सेन्टर अपेक्षा गर्दछौँ। र हाम्रो एउटा स्लोगन नै छ, तपाईहरूको उपस्थिति हाम्रो हौसला, किनभने तपाईँहरूको उपस्थिति हाम्रो लागि ज्यादै नै महत्त्वपूर्ण छ। हामी यहाँ आएर हाम्रो बच्चाहरूको हाम्रो हौसला बढाइदिनु भयो। यहाँ चाहिँ टाढा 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 भन्नुहुन्छ, टाढासम्म आएर थ्याङ्क यू सो मच फर द्याट। सर खुसी छु जति सबैजना उपस्थित भइदिनु भएको छ, थ्याङ्क यू सो मच। र अब धेरै लामो पनि नगरौँ होइन, हामी आफ्नो कार्यक्रम सुरु गरौँ। हस्, थ्याङ्क यू। धन्यवाद नवीनजी र लुनाजी। नवीनजी अलिकति भावुक पनि हुनुभयो, स्वाभाविक पनि हो। निस्वार्थ रूपले उहाँहरूले काम गरिरहनु भएको छ समाजको निमित्त, विशेष गरी दोस्रो पुस्तालाई नेपाली नृत्य मार्फत नेपाली कला संस्कृति र भाषा पनि एकैचोटि सिकाउने। र यो डिसी एरियामा भएका कुनै पनि सङ्घ संस्थाहरू छैनन् होला सायद जहाँ चाहिँ केसी डान्स सेन्टरको उपस्थिति नभएको होस्। हरेक कार्यक्रममा उहाँहरूलाई भन्नुहुन्छ र उहाँहरूले लिएर जानुहुन्छ, तर उहाँहरूकै कार्यक्रममा आइदिनु भयो भने अझ हौसला मिल्थ्यो भन्ने मात्रै भावना हो। हामी आज अब कार्यक्रमलाई अगाडि बढाउनेछौँ। Namaste, मेरो नाम रिचा ढकालो। I'm so excited to be KC Dance Center's annual event, Junior MC. And we really hope you guys enjoy the show today. धन्यवाद। यसै बिचमा हाम्रा दुईजना विशेष अतिथिज्यूहरू आइसक्नु भएको छ। उहाँहरू सिने क्षेत्रबाट हुनुहुन्छ। निर्देशक र कलाकार झरना थापा र नवोदित नायिका सुहाना थापा, कृपया मञ्चको अगाडि बस्दिनु होला र उहाँहरूलाई स्वागत गरिदिनु न। म नवीन केसी र लुना श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरू समयमै हिँड्नु भएको थियो, तर ट्राफिकको कारणले गर्दा आइपुग्नु भएन, तर जे होस् ठिक समयमै आउनु भएको छ। जब जागे तब सबेरा, जुन बेला हामी सुरुवात गर्छौँ त्यो नै सबैभन्दा उत्तम समय हो। अब हामी यहाँ आज यहाँहरूलाई केसी डान्स सेन्टरका प्रशिक्षण लिइरहनु भएका भाइ बहिनीहरू लगायत अब आमाहरू पनि हुनुहुन्छ, उहाँहरूको हामी केही प्रस्तुति देखाउँछौँ। र यो प्रस्तुति चाहिँ कलिउड नाइटमा देखाएको स्तरको यहाँहरूले अपेक्षा नगरिदिनु होला, किनभने यो हलदेखि व्यवस्थापनदेखि लिएर त्यस्तो तरिकाले हामी गएका छैनौँ। तर एउटा झलक केसी डान्स सेन्टरले कस्तो गर्दैछ भनेर यो झलक मात्रै हो। अब यसलाई हामी अगाडि बढाउँ। सबैभन्दा पहिला कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि कृपया म झरनाजी र सुहानाजीलाई स्टेजमा आइदिन अनुरोध गर्दछु। नवीनजी र लुनाजीले उहाँहरूलाई स्वागत गरिदिनुहुनेछ। यहाँहरूलाई केसी डान्स सेन्टरको यो 4th एनिभर्सरीमा हार्दिक स्वागत छ। र यहाँहरूलाई आफ्नो स्थानमा सजिलोसँग आसन ग्रहण गरिदिन अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण महानुभावहरू यहाँहरू अहिले बसेको भन्दा अझ सजिलोसँग आसन ग्रहण गरिदिनु होला। अब कार्यक्रमलाई अगाडि बढाउँ। सबैभन्दा पहिला एउटा ओपनिङ डान्स गर्दै हुनुहुन्छ सुपर ममबाट सबिना बज्राचार्य र त्यो गीतको बोल छ या देवी सर्वभूतेषु। दसैँ आइरहेको छ, दसैँको शुभकामना केसी डान्स सेन्टरको त्यो शुभकामना सहित यो नृत्य प्रस्तुत गरिदिनु न। सबिना बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Wow, Sabinanti, thank you so much for the amazing performance. That song brings back so many memories of Collywood 2019. And that was my second Collywood night with KC Dance Center, and my journey began about 7-8 years ago. I was probably this tall, and KC Dance Center and I grew together. त्यो बेला चाहिँ म एक शब्द नै नेपाली बुझ्दिनँ थिएन. अब चाहिँ दसैँको लागि जयन्ती मङ्गलकाली बद्रकाली बङ्ग सक्छु. And so KC Dance Center and I grew up together, and KC Dance Center मेरो Balaban Neho. So up next we have Balaban performed by Kinzel Sharma, Sampada Kafle, Soyana Mahat, Sarsha Pandey, and Arshid Sharma. Please enjoy the show.
धन्यवाद। यो बालापनको उमेरलाई सम्झाइदिने साना साना बहिनीहरूलाई केसी डान्स सेन्टर यही नै हो। वास्तवमा केसी डान्स सेन्टरले कुनै नयाँ र नौलो खोजिरहेको छैन। अमेरिकामा जन्मेका वा हुर्केका साना साना भाइ बहिनीहरूलाई हाम्रो नेपाली संस्कार नृत्य मार्फत त्यहाँ दिने हो, जसले गर्दा हाम्रो संस्कारलाई ट्रान्सफर गर्न सजिलो होस्। अब म अर्को कार्यक्रमको निमित्त, अर्को नृत्यको निमित्त बोलाउँछु। त्योभन्दा अगाडि हाम्रो यो आजको यस कार्यक्रमलाई जो उपस्थित हुन सक्नु भएको छैन उहाँहरूलाई पनि घरमै बसेर हेर्न सजिलो होस् भनेर इनेप्लिजले लाइभ गरिरहेको छ। इनेप्लिजका विश्व थापाज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो साउन्ड सिस्टममा जहिले पनि हाम्रो बाई डिफल्ट भन्छ नि साउन्ड सिस्टमका कृष्ण दाहालज्यू, डिजे सोल क्रिस लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपले सहयोग गर्नुहुनेहरूले यहाँ सहयोग गरिरहनु भएको छ। अब हामी दसैँको छेउमा पनि छ। बालापन न खोजेर ल्याउन सक्छौँ, न नेपालको जस्तो दसैँ यहाँ पाउन सक्छौँ। मात्र यी दुईटै कुरालाई हामी सपनीमा देख्न सक्छौँ। त्यस्तै बोल लिएको हिजो राति सपनीमा भन्ने गीतको बोलमा नृत्य गर्न आउँदै हुनुहुन्छ श्लेष्मा पन्त। हिजो राति तिमीलाई
प्लेसमा मायाले साँचे कलिउड नाइट 2022 मा अवश्य भेट्नेछौँ छ। मैले अघि पनि भनेको थिएँ यो झल्को मात्रै हो र केसी डान्स सेन्टरको कलिउड नाइटमा यहाँले देख्नु भएको छ 2019 मा हाउसफुल भएको थियो र त्यो क्रम बढ्दो छ र त्यहाँ दुईटा कुरो चाहिँ हुँदैन, भाषण र आसन। आसन र भाषण केसी डान्स सेन्टरमा हुँदैन, गर्ने कार्यक्रममा हुँदैन, कलिउड नाइटमा। तर यो चाहिँ एनिभर्सरी भएको कारणले गर्दा हामीले अभिभावकका पनि केही कुरा सुन्नै पर्छ र बच्चाका पनि केही कुरा सुन्नै पर्छ। त्यसकारण म केसी डान्स सेन्टरप्रति यहाँको धारणा कस्तो छ, कसरी लिइरहनु भएको छ, भर्जिनियाका सम्पूर्ण अभिभावकको प्रतिनिधित्व गर्दै कृष्ण ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु, छोटो भनाइराखिदिनु हुन। त्यसपछि फेरि हामी नृत्यको क्रमलाई अगाडि बढाउँछौँ। थ्याङ्क यू पर्सुजी। महामहिम राजदूतज्यू, अतिथि कलाकार, यहाँ आउनुहुने अतिथिहरू, एनइसिसीका प्रतिनिधिहरू र सम्पूर्ण अभिभावकहरू र साथै भाइ बहिनीहरू, सर्वप्रथम त मलाई यस केसी डान्स सेन्टरको चौथो वार्षिक उत्सवमा दुई शब्द बोल्न समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। विगत 7-8 वर्षदेखि म र मेरो परिवार नवीन केसीजी र लुनाजीले सञ्चालन गर्नुभएको, त्यो बेला त अब केसी डान्स सेन्टर थिएन, एउटा सानो घरमा गर्नुहुन्थ्यो। त्योदेखि नै हामी उहाँहरूसँग सबै हिसाबले एकदमै नजिक थियौँ र छौँ, अहिलेसम्म पनि छौँ। मेरा दुई बच्चाहरूले 7-8 वर्षदेखि यहाँ आएर धेरै डान्स सिके। उनीहरूले पहिला नेपाली पनि बोल्न जान्दैन थिए राम्रोसँग र जहाँ छुँदा कुरै छोड्यौँ। उनीहरूले खुट्टा चलाउन पनि जान्दैन थिए। यहाँ आएपछि उनीहरूले डान्स मात्रै सिकेनन्, विगत 3-4 वर्षको अथक प्रयासपछि डान्स मात्रै सिकेनन्, उनीहरूमा एकदमै कन्फिडेन्स पनि बढेर गयो। पछि हामीहरूको एलिमेन्ट्री स्कुल र मिडल स्कुलहरूमा पनि उनीहरूले आफै कोरियोग्राफी गरेर प्रोग्रामहरू गरे। आर्लिङटन ट्रेडिसनल स्कुल र त्यसरी नै थोमस जेफरसन मिडल स्कुलमा मेरा बच्चा लगायत अन्य 4-5 जना बच्चाहरू जो यहाँ आएर सिके, उनीहरूले अत्यन्त राम्रो प्रदर्शनी गरेका थिए। त्यसरी नै म नवीन केसीजी र लुनाजीलाई अत्यन्त एउटा कुरामा म के भन्न चाहन्छु भने हामी अभिभावकहरू एकदमै आभारी छौँ। उहाँहरूले उहाँहरूको घरमा मात्रै नभएर उहाँहरूले धेरै ठाउँमा हाम्रा बच्चाहरूलाई लग्नुभयो। एकचोटि आई थिङ्क 2019 होला एम्बेसीमा पनि लग्नुभएको थियो, भिजिट नेपाल वर्षको हो कि जस्तो लाग्छ। त्यसरी नै अनगिन्ती ठाउँमा उहाँहरूले लग्नुभएको थियो। यसमा उहाँहरूले आफ्नो पर्सनल टाइमको कुनै पनि प्रभाव नगरी हाम्रा बच्चाहरूलाई सिकाउने मात्रै होइन, उहाँहरूले नेपाली कला र संस्कृतिको प्रवर्धनमा एकदमै ठुलो भूमिका खेल्नु भएको छ। त्यसको लागि म नवीनजी र लुनाजी दुवैजना लगायत केसी डान्स सेन्टर एज अ होल अर्गनाइजेसनलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु। उहाँहरूको यो कदम एकदमै सराहनीय छ। त्यसको हामी सबै अभिभावकले एकदमै उच्च मूल्याङ्कन गरेका छौँ। यो भर्जिनियाको मात्रै होइन, सायद अरू सबै ठाउँमा जसले हेर्नु भएको छ, जसले यो क्षेत्रको कला र संस्कृतिको उत्थान होस् भनेर सोच्नु भएको छ, उहाँहरू सबैले मेरो विचारमा यस्तै सोच्नु भएको होला। त्यस्तै म अर्को एउटा कुरो के भन्न चाहन्छु भने यहाँ हाम्रो महामहिम राजदूत पनि उपस्थित हुनुहुन्छ। नेपाल एम्बेसीले यहाँका धेरै कला र संस्कृतिका उत्थानका लागि त्यस्ता कामहरू पनि गरेको होला र उहाँहरूले यदि केसी डान्स सेन्टरसँग अलिकति बढी सहकार्य गर्नुभयो, अलिकति बढी रिसोर्सेसहरूमा हेल्प गर्नुभयो भने हाम्रो कला र संस्कृतिको उत्थानमा अझै अलिकति बढी समृद्ध हुने उसमा अलिकति बढी सहयोग हुन्थ्यो होला भन्ने मलाई लागेको छ। मलाई एउटा कुरो यहाँ भन्न मन लाग्यो, अरू ठाउँमा पनि धेरै हामीहरूका बच्चाहरू, अब तपाईँ प्रायः सबैजना अभिभावक हुनुहुन्छ, देख्नुभयो होला कसरी यहाँ सिकाइन्छ भनेर।
मलाई अति नै एकदमै अब प्रशंसा गर्न लागेको एउटा कुरा के छ भने स्पेसली लुनाजीले त्यो बच्चाहरूसँग हरेक स्टेप नाचेर सिकाउनुहुन्छ। सायद अब सुपर ममहरू लगायत अरूलाई पनि त्यही गर्नुभएको थियो। सायद उहाँले दिनमा 6-7 हजार क्यालोरी बर्न गर्नुहुन्छ होला त्यो टाइममा। यो चाहिँ मैले आजसम्म अमेरिका बसेको अलिक केही वर्ष भयो, मैले अहिलेसम्म देखाएको थिइनँ। त्यो चाहिँ त्यसको चाहिँ म उहाँहरूलाई नवीनजीले पनि गर्नुहुन्छ, लुनाजीले त अझ धेरै गर्नुभएको छ जस्तो लाग्छ है। पर्सनली उहाँलाई चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु। यहाँको भविष्यमा के कस्तो अरू गर्न सकिएला भन्ने उसमा नवीनजीहरूले यो पेन्डेमिकको टाइममा पनि जुम मार्फत धेरै त्यस्तो क्लासहरू सञ्चालन गर्नुभयो र उहाँले एकदमै अब यो सबैको लागि एकदमै गाह्रो समय थियो। एडजस्ट गरेर नयाँ आइडिया निकालेर जानु भनेको सजिलो कुरा थिएन, तर उहाँहरूले यहाँहरूले अघि पनि देख्नुभयो भिडियोमा पनि उहाँहरूले एकदमै सराहनीय काम गर्नुभयो। त्यसको लागि पनि म उहाँहरूलाई एकदमै प्रविधिसँग पनि जुधेर जानुभयो, त्यो पनि एउटा एकदमै राम्रो कुरा हो भन्न चाहन्छु। यति भन्दै म सम्पूर्ण एटलिस्ट भर्जिनियाको अभिभावकको तर्फबाट केसी डान्स सेन्टर र यहाँ इन्भल्भ हुनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू। धन्यवाद कृष्णजी। उहाँले जे बताउनु भएको छ यो भर्जिनिया मात्रै नभएर उहाँ भर्जिनिया निवासी भएको कारणले गर्दा भर्जिनिया भनेको सबै अभिभावकको प्रतिनिधित्व गर्नुभएको छ। वास्तवमा केसी डान्स सेन्टरले नृत्य मात्रै नदेखाइकन बच्चाहरूलाई यो नेपाली भाषा र संस्कृतिप्रति उजागर गर्नलाई सहयोग पनि गरिरहेको छ। त्यसको एउटा ज्वलन्त प्रमाण रिचा जो उहाँकै छोरी हुन्। यही डान्स सिक्दा सिक्दै अघि नै उहाँले भन्नुभएको थियो कि नेपाली बोल्न नजान्ने अहिले यादै तिमी सर्ग भुतेछु भन्नसम्म जान्दछु भनेर भन्नुभएको छ र 2019 मा को होस्टको रूपमा पनि काम गर्नुभएको थियो। Hi everybody. Thank you Baba for amazing speech. Everything Baba Bonseko, Sansu Kurao. I just like to say again, Luna Auntie, Novin Uncle, I owe my whole entire childhood to them. If you had called me up 10 years ago onto the same stage, म एक शब्द नै बोल्न आउँदैन थिएन होला। अब म अलि कन्फिडेन्ट छु आफैसँग। यति एक्सपिरियन्सेस नेपाली कम्युनिटीसँग भएपछि कतिवटा 2टा हलिउड नाइट, कतिवटा पर्फर्मेन्सेस, एउटा डकुमेन्ट्री, सर्ट फिल्म टु रेज अवेरनेस। यो सबै एक्सपिरियन्सेस they shape me as a person. And now I feel confident. I feel confident to come up to the stage, speak in Nepali, even though my Nepali is not perfect yet. But yeah, I would just like to say thank you again. And up next, we have Nepal ki choriharu, Aishwarya Nirwala, Shadiksha Muvari, Rehana Nepal, Ojaswi Casey, Arju Karki, Monica Dungel, Nilu Dungel, Riva Basnet, and Saina Fernando. Thank you.
राम्रो नाचेको। हामी एकचोटि ताली बजाइदियौँ। Up next, मेरो साथीहरू दिया पौडेल, विनिशा अधिकारी and Sophia Acharya performing सपना भाइ आँखामा आउने। तपाईहरु नै हो नेपाली भाषा संस्कार र संस्कृतिलाई अब क्यारियन गर्नुपर्ने जिम्मा। हामीले तपाईहरुलाई देखेका छौं, तपाईहरुले को होला भन्नै पर्दैन। अब यसरी नृत्य गर्नुहुन्छ, हामी एउटा भोइस पनि सुनाउन कि यहाँ नृत्य प्रशिक्षण लिइरहनु भएका साना
साना उमेरका प्रशिक्षार्थीहरूमध्ये म 2 जनालाई यहाँ बोलाउँछु। उहाँहरूले कस्तो फिल गरिरहनु भएको छ। उहाँ बसाइले मेरील्यान्डमा हुनुहुन्छ, ऐश्वर्या निरौला र आर्जु कार्की। ए ठिक छ, त्यसो भए त्योभन्दा अगाडि हामी अर्को एउटा नृत्य गरी सुनिहालौँ। माया लुकी लुकी यो गीतमा नृत्य गर्न आउँदै हुनुहुन्छ आरुषी भण्डारी, रूपी तिमल सिन्हा, सनय गेवाली, अर्णव नेपाल, एन्जेला पौडेल, क्ल्यारिसी पौडेल, दिव्या अधिकारी एन्ड श्रद्धा। थ्याङ्क यू साना बहिनीहरूले हामीलाई साँच्चै दसैँको झल्को पनि दिइरहनु भएको छ र त्यो हेर्दा हेर्दै हामी अमेरिकाको यो ठाउँमा बसेर यो नृत्य हेरिरहेका छौँ अथवा कार्यक्रम हेरेका छौँ भन्ने नै भुलिरहेका छौँ। थ्याङ्क यू। अब म यसपछि उहाँहरूको हाम्रो नृत्य प्रशिक्षण गरिरहनुभएका प्रशिक्षार्थीहरूका छोटो रूपमा उहाँहरूको भोइस उहाँहरूले कस्तो फिल गरिरहनु भएको छ सुन्नको निमित्त मैले अघि न बोलाएको थिएँ ऐश्वर्या निरौला र आर्जु कार्की। कृपया ऐश्वर्या निरौला र आर्जु कार्की। नमस्ते, मेरो नाम आर्जु कार्की हो अनि यो मेरो साथी। नमस्ते, मेरो नाम हो ऐश्वर्या निरौला। हामीहरू हामीहरू यो डान्स प्रोग्राम जोइन गरेको 3 वर्ष भयो अनि यो 3 वर्षमा हामीले धेरै नेपाली कल्चरको बारेमा सिकेको छौँ। नवीन सर र लुना मिसले हामीलाई नेपाली डान्स टु नेपाली कल्चर, रिलिजन एन्ड ल्याङ्ग्वेज सिकाइसा छ। हामीले धेरै गानाको अर्थहरू पनि सिकेका छौँ। सुरुमा माइती घर भनेको नै थाहा थिएन।
हामीहरूले यो प्रोग्राम जोइन गरेर धेरै साथीहरू बनायौँ, नेपाली साथी। सो हामीले हाम्रो यस्ता राम्रा साथीहरू अनि राम्रा टिचर अनि यस्तो प्रोग्राम र डान्स सेन्टर हुँदा हामीले हाम्रो नेपाली कल्चर कहिले पनि बिर्सिन्नौँ। Thank you everyone. Enjoy the show. Especially to Inside Rula ma'am for inspiring speech. म पनि नवीन अङ्कल र लुना आन्टीसँग नाच्छु, तर यो स्पिच सुनेपछि मलाई अझै नाच्नु मन लागेछ। Up next we have Pitch Gardiner 2 Road by Aditya Nirola, Ryan Basnet and Arnav Basnet. पिच गरिदिन्छु रोड भन्दै आउनु भएको छ।
थ्याङ्क यू उहाँहरूले गीतमा त तिमी हिँड्ने बाटो के पिच गरिदिन्छु मायालु हिँड्ने बाटो पिच गरिदिन्छु त्यो रोड भन्नुभएको छ तर हामीले चाहिँ अपेक्षा गर्छौँ यो अमेरिकामा नेपाली संस्कार र हाम्रो पहिचान हिँडाउने बाटो त्यही पुस्ताले पिच गर्छ भन्ने हामीले आशा गरेका छौँ धेरै धेरै धन्यवाद अब हामी कार्यक्रमको अलिकति अन्त्यतिर पनि आइसक्न लागिसकेका छौँ थोरै मात्रै प्रस्तुतिहरू बाँकी छ हामीले भनिरहेका छौँ यो सामान्य झलक मात्रै हो यहाँहरूले कलिउड नाइटमा गएर उपस्थिति भएर हेर्दाखेरि यिनै नृत्यहरू धेरै परिष्कृत भएको पाउनुहुनेछ यो उहाँहरूले सिक्दा सिक्दै यहाँ आएर प्रस्तुत गर्नुभएको हो अब एकपटक हामी अभिभावकको भोइस सुन्छौँ सम्पूर्ण मेरील्यान्ड निवासी र सबै बाँकी रहनुभएका अभिभावकहरूको तर्फबाट केसी डान्स सेन्टर प्रतिको भावना अथवा यहाँहरूले कसरी हेर्नु भएको छ केसी डान्स सेन्टरलाई त्यो बताइदिनु हुनको निमित्त म खुसी श्रीलाई हार्दिक अनुरोध गर्दछु अनि त्यस पछाडि हामी कार्यक्रमको अलिकति छेउछेउमा आएका छौँ र यसलाई म फेरि पनि जानकारी गराउँ इनेप्लिजले यसलाई लाइभ गरिरहेको छ डिजेमा कृष्णजीले सहयोग गरिरहनु भएको छ यो मञ्च सजावट गर्नलाई हिजोदेखि नै कलिउड नाइटका केसी डान्स सेन्टरका परिवारहरू यहाँको कार्यक्रम भनेपछि आफूलाई बिर्सेर गर्नुहुनेछ अब भोइस सुन्छौँ हामी प्यारेन्टको तर्फबाट खुसी श्री उपस्थित महानुभावहरू सबैमा यो आउँदो दशैँ 2078 सालको हार्दिक मङ्गलमय शुभकामना अभिवादन यसै सन्दर्भमा केसी डान्स सेन्टरले हाम्रो बच्चाहरूलाई एउटा यस्तो प्लेटफर्म दिएको छ त्यसको लागि हामी धेरै धेरै आभारी छौँ यो प्लेटफर्म नहुँदो हो त हाम्रो बच्चाहरूले गीत सङ्गीत वेशभूषा भाषा अनि नेपाली संस्कृति यसरी सिक्ने आज यस्तो मौका पाउँदैन थियो त्यसैले हामी धेरै आभारी छौँ र धेरै धेरै धन्यवाद त्यसका साथसाथै हाम्रो बच्चाहरूले चाहिँ आज अर्को एउटा धेरै ठुलो कुरा पनि केसी डान्सले प्राइसलेस एउटा गिफ्टको आधारमा पनि दिएको छ त्यो हो हाम्रो बच्चाहरूको बिचको फ्रेन्डसिप यो जुन सम्बन्ध उनीहरूको यो गहिरो फ्रेन्डसिप बनिरहेको छ यो उनीहरूको लागि आजको दिन त एकदमै राम्रो छ रमाइलो छ उनीहरूलाई तर आउँदा दिनहरूको लागि आई थिङ्क उनीहरूलाई अरू मेमोरेबल र मिनिङफुल हुनेछ त्यसैले त्यसको लागि पनि हामी धेरै धेरै आभारी छौँ र धन्यवाद त्यसैले यसरी बच्चाहरूलाई यसरी एउटै प्लेटफर्ममा जम्मा गरेर लिएर आएर तपाईँहरूले जुन गर्नुभयो यसको लागि धेरै हामी आभारी भएको भएर यस्तै फ्युचरमा यस्तै अरू बच्चाहरूलाई पनि यस्तै किसिमको सिकाउनको लागि गर्नको लागि हौसलाको लागि हामी आभार प्रकट गर्दछौँ र थ्याङ्क यू भेरी मच Thank you, Auntie, for another inspiring speech. Up next, मेरो सबभन्दा favorite song, Dampuma Bajao, and Dampuma Bajao or Bajao, performed by Sleshma Pant, Sneha Adhikari, Shruti Khatri, Ayusha Adhikari, and Sanskriti Gyawali. Sorry. डम्फुको तालैमा हाँसीमा राखौँ बोलीमा राखौँ
थ्याङ्क यू। डम्फु मादल मुर्चुङ्गा हामी सबै बजाउँछौँ किनभने त्यो हाम्रो मुटुभित्र जहिले पनि बजिरहेको हुन्छ मुटुको धड्कनसँग। अब हामी कार्यक्रम अब 5-6वटा जति मात्रै आइटम बाँकी छ। म अब हाम्रो कार्यक्रमको अर्को एउटा सानो सेगमेन्टमा लिएर जान चाहन्छु यहाँहरूलाई। म कृपया प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई मञ्चमा आइदिनु हुन एकचोटि अनुरोध गर्दछु। सुहाना झरनाजी। र उहाँहरू त्यहाँ हुनुहुनेछ र म अब एकजना त्यस्तो व्यक्तिलाई यहाँ बोलाउन चाहन्छु जो व्यक्ति नेपाली कम्युनिटी मेम्बरभित्र पर्नुहुन्न, अर्थात् उहाँ नेपालमा जन्मनु भएको होइन, तर यहाँ बसेर नेपाली कम्युनिटीले गर्ने अधिकांश विशेष गरी यो नृत्य अथवा यो क्षेत्रसँग सम्बन्धित हुने हरेक कार्यक्रममा उहाँले पूर्ण रूपले आफूलाई बिर्सेर काम गर्नुहुन्छ। त्यो यति मेहनतका साथ उहाँले काम गर्नुहुन्छ कि हामीले पनि त्यसरी काम गर्न सकेका छैनौँ, त्यसरी सहयोग गर्न सकेका छैनौँ। जस्तो युनाइटेड नेपाल हाम्रो सरोज खनालजीहरू हुनुहुन्थ्यो, उहाँले गर्नुभएको कार्यक्रम होस् र केसी डान्स सेन्टरको कार्यक्रममा त कुनै पनि त्यस्तो कार्यक्रम छैन जहाँ त्यो व्यक्ति नभइकन हामीले सफल गर्न सकौँ। र त्यो व्यक्तिहरू कोही हुनुहुन्न, अब्दुलजी। प्लिज अब्दुलजी, प्लिज कम अन स्टेज। यो मञ्चमा बसिदिनु हुन, चेयरमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु प्लिज। र हामीले केसी डान्स सेन्टरले उहाँले गरेको जुन सहयोग छ त्यो सहयोग कहिल्यै चुकाउन सक्दैन। धेरैले गर्नुभएको छ, यसको अर्थ उहाँले मात्रै भन्न खोजेको होइन, नेपाली कम्युनिटीमा नभएर पनि उहाँले त्यसरी सहयोग गर्नुभएको छ। र केसी डान्स सेन्टरले विचार गर्यो कि हामी आजको यो महत्त्वपूर्ण दिनमा उहाँलाई सामान्य खाना र फुल अनि एउटा सानो टोकन अफ लभबाट उहाँलाई सम्मान गर्दै गइरहेछौँ। र सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। कृपया नवीन लुनाजीहरू कृपया आइदिनु होला। साथै आइदिनु होला। म प्रमुख अतिथिज्यूलाई यो खादा दोसल्ला उडाएर हाम्रो अब्दुलज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। अब्दुल खानलाई प्रमुख अतिथिज्यूले खादा उडाएर सम्मान गर्दै हुनुहुन्छ। Thank you Abdulji for your everything that you have given to us through KC Dance Center. अब यो टोकन अफ लभ सुहाना थापाबाट र सर्टिफिकेट प्रदान गरिदिनु हुन म झरना थापाज्यूलाई अनुरोध गर्दछु र साथै बुकी पनि। धन्यवाद अब्दुलजी। हामीले तपाईँलाई अरू केही दिन सकेका छैनौँ, यो मात्र हाम्रो माया हो तपाईँलाई। दिस इज आवर लभ। ओके, म अब प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अब्दुलजी एकैछिन बसिदिनु होला र थोरै अब्दुलजीको बारेमा थोरै केसी डान्स सेन्टरले कस्तो फिल गरेको छ बताइदिनु हुन म नवीनज्यूलाई पनि भन्छु। तर त्योभन्दा अगाडि सम्मानित हुनुभएको व्यक्तिलाई उहाँले कसरी हेरिरहनु भएको छ त केसी डान्स सेन्टरलाई, उहाँलाई चाहिँ कस्तो लागिरहेको छ, हामी उहाँबाट नै सुनौँ। I really don't know what to say, but thank you very much for all the love. Tried my best as much as I could. Thank you. थ्याङ्क यू अब्दुल भाइ। पर्सु दिन निकै पड्केर बोल्नु भएको थियो, अब मेरो पालो क्यारे बोल्नु। म फेरि एकचोटि हाम्रो महामहिम राजदूत चिफ गेस्ट र हाम्रो स्पेसल गेस्टहरूलाई फेरि एकचोटि म स्टेजमा निम्त्याउँछु, किनभने यो अलिकति सस्पेन्स नै छ। फेरि हामी एकजना अर्को व्यक्तित्वलाई पनि सम्मान गर्नु भइरहेका छौँ। अब मैले धेरै कुरा बोलेँ भने पनि अब के होला है, म त बोल्दिनँ। अब यस्तो व्यक्तित्व जसले नेपाली कम्युनिटीमा एउटा बेग्लै पहिचान बनाइसक्नु भएको छ। अब हाम्रो
केसी डान्स सेन्टर प्लस हाम्रो कलिउड नाइटको लागि त उहाँ एउटा मेरुदण्ड नै हो। उहाँले देखाएको बाटोमा नै हामी अहिले यसो पाइला चाल्दैछौँ। धेरै कुरामा एउटा मात्रै कुरामा होइन, यति रात दिन खटिनुहुन्छ उहाँ। अब त्यसको बयान गर्दाखेरि अझै कम पर्छ, त्यही भएर म चाहिँ बयान नगरिकन त्यस्तो व्यक्तित्वलाई म अहिले यहाँ मञ्चमा निम्ताउँदैछु। हाम्रै परशु तिमेल सेना। महामहिमज्यूलाई दोस्रोलाई उडाएर सम्मान गरिदिन अनुरोध गर्छु। कृपया ताली बजाइदिनु होला। The token of love, सुहाना। प्रमाणपत्र र बुकी दिएर झर्ना। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। हजुरहरूलाई एउटा फोटो लिउँ। अब्दुल भाइ अर्को सस्पेन्सै छैन है। थ्याङ्क यू। हजुरहरूलाई आसन ग्रहण गरिदिनु। अब गुरुलाई केही शब्द बोलिदिनु है, अनुरोध गर्दछु। थ्याङ्क यू नवीन र लुनाजी। मलाई वास्तवमा साँच्चै नै सरप्राइज भएको हो। मैले यो अपेक्षा कहिले पनि गरेको थिइनँ र छँदा पनि छैन। मलाई उहाँहरूको जुन निस्वार्थ रूपले काम गरिरहनु भएको छ त्यो देखेर उहाँहरूलाई मैले जे जानेको थिएँ, जे सकेको छु त्यो मात्रै सपोर्ट गरिरहेको हो। म जहिले पनि त्यही भन्छु, यो नेपाली समुदायको लागि म पानी बन्न कोसिस गर्छु। त्यो बन्न त सक्दिनँ होला, तर पानी बन्ने कोसिस गर्छु। किनभने पानीको एउटा विशेषता हुन्छ, जहाँ ओह्रालो छ त्यहीँ पुगेर उसले त्यो धरतीलाई अलिक अग्लो बनाउने कोसिस गर्छ। म त्यति मात्रै गर्ने कोसिस गरेको हो। यो मलाई अमेरिकामा यति ठुलो सम्मान मैले यही नै पाएको छु, यो नै पाएको छु। धन्यवाद, शब्दमा केही पनि छैन। हस्, थ्याङ्क यू र थ्याङ्क यू चिफ गेस्टहरू र गेस्टहरू। अब यस पछाडि हामी अर्को एउटा नृत्य हेरिहाल्छौँ। चोरी भो चोरी भो। यो नृत्यका नाउँदै हुनुहुन्छ दिया पौडेल र विनिशा अधिकारी। चोरी भो चोरी भयो। के चोरी भएछ हेरौँ।
हामी कार्यक्रमको धेरै छेउमा आइसकेका छौँ आजको लागि चाहिँ। अब म हाम्रो स्पेसल गेस्टबाट केही शुभकामना र केही कुराहरू सुन्नेछौँ। म बोलाउँदैछु झरना थापा। उहाँ मैले सुरुमा पनि भनेको थिएँ, उहाँ नेपाली फिल्म निर्देशनमा महिला निर्देशकको सायद पहिलो महिला निर्देशक हुनुहुन्थ्यो, यदि मैले होइन भने पनि एकदमै थोरै लगभग महिला निर्देशकहरू नभइरहेको खडेरी नै लागिरहेको छ। त्यसमा उहाँले ए मेरो हजुर 2बाट डेब्यु गर्नुभयो डिरेक्सनको। 1996 देखि नेपाली सिने क्षेत्रमा निरन्तर रूपले लागिरहनु भएको छ। लागेको मात्रै आफू मात्र होइन, उहाँहरूको पुरै परिवार। आज हामीले सुनिल थापाजीलाई मिस गरेका छौँ र उहाँकी सुपुत्री सुहाना थापा यही हुनुहुन्छ। छोरी जन्मनुभन्दा पहिलादेखि उहाँ सिने क्षेत्रमा जन्मनु भएको थियो। म झरना थापाबाट केही शुभकामना र उहाँका केही छोटो भनाइहरू राख्नु हुनको निमित्त अनुरोध गर्दछु। झरना थापा उपस्थित महामहिमज्यू, त्यसै गरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा तपाईहरुकै कलाकार भन्न चाहन्छु। म निर्देशक भन्दा पनि पहिला तपाईहरुकै प्यारो कलाकार भन्न चाहन्छु, अझै नजिक हुनलाई। तपाईहरुको कलाकार झरना थापाबाट हार्दिक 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 नमन स्वीकार्नुहोस्। धेरै खुसी लागिरहेछ आज तपाईहरुमा यसरी उपस्थित हुन पाउँदा। हुन त सर्वप्रथम म केसी डान्स इन्स्टिट्युट लुना म्याम र सरलाई हृदयदेखि कङ्ग्रेचुलेसन र साथै मुरी धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको यो मेहनत, उहाँहरूको जुन यो लगनशीलता छ, जसले विदेशी थलोमा पनि आएर यसरी आफ्नो कला संस्कृतिलाई, कलाकारलाई माया गरेर नेपाल र नेपालीलाई अझै पनि माया दिएर बच्चाहरूलाई लगायत प्यारेन्ट्सहरूलाई शुद्ध कलाकार क्षेत्रमा लगाएर संस्कृतिमा ढालेर उहाँहरूलाई पनि होइन जुन यो योगदान दिनुभएको छ उहाँहरूले, यसको लागि त म एउटा सिङ्गो नेपाली चलचित्र उद्योगको त होस्, यसै गरी हामी प्रति माया आदान प्रदान भइरहोस् भनी माता भवानीसँग प्रार्थना गर्न चाहन्छु। र नजिक गर्दै आइरहेको दसैँ छ, यहाँहरूलाई शुभकामनाका साथै भर्खरै मात्र हामीले सुटिङ सकेका ए मेरो हजुर चलचित्र 4 चाँडै नै लिएर आउँछौँ होला। अझै माहौल राम्रो भयो भने। हुन त अहिले हामीले नेपालमा न्युयोर्कको लागि अप्रिल कतिमा पर्छ मलाई थाहा भएन, कति हुन्छ अप्रिल 15मा चाहिँ हामीले रिलिज डेट तोकेका छौँ। र त्यसै गरी नेपालमा लागिसकेपछि केही समयपछि फेरि तपाईँहरू माझ म ए मेरो हजुर 4 लिएर आउँछु। पक्कै पनि यहाँहरूले स्वीकार्नुहुनेछ, हामीलाई साथ दिनुहुनेछ भन्ने आशा राख्दछु र सबैजनालाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। धन्यवाद। झरनाजी। उहाँहरूको पनि साथ र सहयोग आइरहेको छ। कलिउड नाइट 2017मा उहाँको पनि 18मा पनि उहाँहरूले सहयोग गरिरहनु भएको थियो। र म अब मैले एकचोटि फेरि परिचय मात्रै गराउँछु। सुहाना थापा, कृपया त्यहाँबाट उठिदिनु होला। सुहाना थापा जसले ए मेरो हजुर 3बाट डेब्यु गर्नुभयो 2019मा र डेब्यु गरेकै वर्ष बेस्ट डेब्यु एक्ट्रेस अवार्ड, कामना फिल्म अवार्ड र डी सिने अवार्डबाट उहाँ सम्मानित हुनुभएको छ। र उहाँको पाइला चाहिँ पहिलो मात्रै चलेको छ सिने क्षेत्रमा, तर धेरै पर हिँडेर पुगिसकेको जस्तो हामीलाई अनुभव गरिरहेका छौँ। यहाँलाई आउँदा दिनमा अझ प्रगति उन्नति सुन्न पाइयोस्। हार्दिक शुभकामना र झरनाजीलाई पनि आउँदै गरेको फिल्मको लागि शुभकामना। अब हामी कार्यक्रमको लगभग छेउछेउतिर आइपुगेका छौँ। हाम्रो यो कार्यक्रमलाई यहाँसम्म लिएर आउनको निमित्त केही स्पोन्सर गरेर सहयोग गरिदिनु भएको छ। नेपाली समुदायमा इन्सुरेन्स र ट्याक्सको काम गरेर सहयोग गर्नुहुने, जो चाहिँ जुनसुकै कार्यक्रममा पनि कसैले त्यहाँ माग्न गइसकेपछि रित्तो हात फर्कनु पर्दैन, अर्जुन दाहालजी। उहाँ माग्न गएपछि रित्तो हात पठाउनुहुन्न। सायद दातामध्ये एकजना त्यस्तो दाता हुनुहुन्छ। उहाँले जहिले पनि सहयोग गर्नु भएको छ। अर्जुन दाहाल
उहाँ चाहिँ इन्सुरेन्स र यो हेल्थ इन्सुरेन्स विशेष गरी नोभेम्बरदेखि सुरु हुँदैछ, उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र ट्याक्स अहिले ट्याक्स नभरौँ, 2020मा भरौँला, त्यो बेलामा पनि उहाँ जान सकिन्छ। त्यसै गरी हाम्रा रियल्टर साथीहरू हुनुहुन्छ, निशेष भट्टराई एकदम यङ रियल्टर, उहाँले पनि स्पोन्सर गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अर्जुनजीलाई पनि धन्यवाद। दीपक शर्मा रियल्टर, दीपक शर्मा अर्को केसी डान्स सेन्टरको एउटा दाहिने हातै हो, उहाँले सहयोग पनि गर्नुभएको छ र यहाँ यो स्पोन्सर पनि गरेर सहयोग गर्नुभएको छ, दीपक शर्माजी। त्यसै गरी कमल पारक, उहाँ पनि रियल्टर हुनुहुन्छ। बासु सत्याल रियल्टर, उहाँहरूले स्पोन्सर गरेर सहयोग गर्नुभएको छ। त्यस्तै गणेश बानिया, जेन ट्राभल र स्पोन्सर गर्नेहरूमा अर्को सुरेश सापकोटा, उहाँ पनि रियल्टर हुनुहुन्छ। धेरै रियल्टर साथीहरूले सहयोग गर्नुभएको छ, यहाँहरूलाई धेरै धन्यवाद। र हामीले आज यहाँ अर्को एमसी पनि हुनुहुन्थ्यो, बबिता श्रेष्ठ। सबै कुरो ठिक गरेका थियौँ, तर उहाँको नेपाल जानुपर्ने, आजै जानुपर्ने भएकोले उहाँ आउन सक्नु भएन। तर उहाँले नवीनजीहरूको घरको गेटमा आएर $101 डोनेसन दिएर हिँड्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अहिले यहाँ भर्खर बसिरहेको थियो हाम्रो उमेश निरौलाजी हुनुहुन्छ। यो कार्यक्रमको खर्च कसले बेहोर्छ भन्नुभयो, केही स्पोन्सर छ, बाँकी नभएको उहाँहरूले नै गर्नुहुन्छ भने ल म $101 सहयोग गर्छु भनेर उहाँले भन्नुभयो। सम्पूर्ण दाता र सहयोगीहरूलाई एकचोटि जोरदार तालीले धन्यवाद भन्ने अनुरोध। हस्, अब केसी डान्स सेन्टरको एउटा विशेषता मध्ये चाहिँ जहिले पनि कार्यक्रम समयमा सुरु गर्ने र समयमा टुङ्ग्याउने, तर आज चाहिँ त्यो नियम हामीले पनि ब्रेक गऱ्यौँ। त्यसको निमित्त क्षमा, 23 मिनट ढिलो सुरुवात गरेका थियौँ र अलिकति ढिलो हुने भयो, तर हामी कार्यक्रमको अन्त्यमा पुगेका छौँ। अब म एउटा नृत्य प्रस्तुत गरिदिनु न। पूर्णिमाले चन्द्र रोज्यो, नितिशा चौधरी, पूर्णिमाले चन्द्र रोज्यो। पक्कै पनि यहाँहरूले अझ मजाको इन्जोय गर्नुहुनेछ। थ्याङ्क यू।
Thank you so much, Nitisha. मेरो पहिलेदेखिको साथी हो. Up next, हाम्रो second to last performance, मेरो अर्को favorite song, यो हो मेरो प्राण भन्दा प्यारो. Performed by Aishwarya Nirola, Sadiksha Mudbari, Rehana Nepal, Ojasvi Casey, Arju Karki, Monica Dungal, Nilu Dungal, Riva Basnet, and Seina Fernando. Oh
यहाँ नाच्ने भाइ बहिनीहरू विशेष गरी बहिनीहरू कति प्रोफेसनल हुनुहुन्छ भन्ने कुरो अहिले भर्खर देखियो। सदिक्षा मुटभरि जसले नाच्दा नाच्दै उहाँले लगाउनु भएको कपडाको त्यो फुस्किसकेको थियो। अब त्यहाँ लड्नुहुन्छ कि कसैले आएर त्यहाँ राखिदिनुहुन्छ कि भनेको उहाँले आफ्नो डान्समा त्यसलाई फेर समातेर त्यो त्यसैको एउटा कोरियोग्राफी भित्र पारेर गर्नुभयो। धेरै धेरै धन्यवाद। यति धेरै प्रोफेसनल एकदम त्यो पनि समय सिक्दै हुनुहुन्छ। हस्, अब हामी कार्यक्रमको एकदमै छेउमा आइसकेका छौँ। अब 2 जना विद्यार्थीबाट प्रशिक्षार्थीहरूमध्ये 2 जनाबाट 3 जनाबाट हामी छोटो कुराकानी सुन्छौँ। त्यस पछाडि हामी आजको अन्तिम प्रस्तुतिमा जानेछौँ। दिया पौडेल, विनिशा अधिकारी र श्लेष्मा पन्त। हामी उहाँहरूको भोइस के छ त्यो सुन्छौँ। प्लिज दिया हामीसँग एउटा पर्फर्मेन्स छ र प्रमुख अतिथिज्यूको हामी शुभकामना सुन्नेछौँ र कार्यक्रमको अन्त्यमा जानेछौँ। कृपया त्यति समयसम्म रहिदिनु होला। विनिशा, ओए विनिशा, हजुरले विनिशा देख्छ? विनिशा कहाँ गए? विनिशा फोन हेरेर बसेको हो र? फोन हेरेको होइन, म श्लेष्मासँग टेक्स्ट गर्दै थिएँ। श्लेष्मा? खै त श्लेष्मा? खोइ आउँछ कि आउँदैन? एकदमै ढिलो गरी। ल प्रोग्राम सुरु गरौँ है। म सानो भएर चाहिँ मलाई छुटाउन खोजेको। तिमी सानो भएर हामीसँग जहाँ पनि पछि लाउने हो? हुँदैन नि बहिनीलाई, बिचारालाई। अब नाच्ने होइन र? अनि त तिमी नाच्ने? नाच्छु नि, किन ननाच्नु? हो र, तिमी कहाँ नाच्यौ र? केसी डान्स सेन्टरमा। ए हो र? हो नि। नाच्नु नि त्यहीँ। ए हो र? अनि तिमी कति वर्षसम्म नाचेछौ? 4-5 वर्ष। ए हो र, म त 4-5 वर्ष सुरु गरेको नि यहाँ। तिमीहरू चाहिँ 4-5 वर्ष गरेर सुरु गर्यो भने म त जन्मिँदै नाच्दै आएको। ए हो र? कमरले हिँड्नै सक्दिनँ जस्तो लाग्छ। ए म त होइन, म त 4 वर्ष भयो नाचेको। अनि म पहिला आउँथेन, नाच्न मन लाग्थ्यो। अनि तर त्यसपछि नवीन अङ्कल आन्टीले मलाई सिकाउनु पर्यो, मेरो रड पुऱ्याउनु भयो। ए थाहा छ, कोभिडको बेलामा नवीन अङ्कल आन्टीले फेरि जुममा पनि गरेर सिकाएको थियो। ए हो र? मलाई पनि नि। म पनि गर्दै थिएँ। धन्यवाद। थ्याङ्क यू। उहाँहरूले नाटकीय रूपले आफूले केसी डान्स सेन्टरमा के सिक्यो र कसरी कहिलेदेखि सिक्यो सबै बताइदिनु भयो। धेरै धेरै धन्यवाद। वास्तवमा हामीले सेकेन्ड जेनेरेसनबाट धेरै सिक्नुपर्ने छ। केही कुरा हामी सिकाउँला, मतलब नृत्यहरू भने अरू उहाँहरूबाट सिक्नेछौँ। र यसै सिलसिलामा म सब्बु बजिमया, उहाँ यहाँ आइसक्नु भएको छ, गइसक्नु भयो, उहाँ हिँडिसक्नु भएको छ। सब्बु बजिमया आउनु भएको थियो। उहाँ चाहिँ केसी डान्स सेन्टरको सबैभन्दा सुरुको पहिलो विद्यार्थी उहाँ हुनुहुन्थ्यो। उहाँलाई एकचोटि परिचय गराउन खोजिएको। ठिकै छ, अब हामी कार्यक्रमको यो प्रस्तुति, डान्स प्रस्तुतिको अन्तिम क्षणमा आइसकेका छौँ। कलिउड नाइटमा ओपनिङ र क्लोजिङ डान्स चाहिँ विशेष प्रकारको हुन्छ, यहाँहरूले देख्नु भएको थियो। त्यस्तै गर्न खोजिरहनु भएको छ होला सायद हाम्रो नवीन र लुनाजीहरूले पनि। अब एउटा नृत्य चमेली फुल मौरीको हुल, चमेली फुल मौरीको हुलमा नृत्य गर्दा आउँदै हुनुहुन्छ। सुपर ममले ओपनिङ गर्नुभएको थियो पर्फर्मेन्सको चाहिँ। अब क्लोजिङ पनि सुपर ममले नै गर्दै हुनुहुन्छ होला डान्सको। सोनिका महत एन्ड गीता नेउपाने, सोनिका महत एन्ड गीता नेउपाने, चमेली फुल मौरीको हुल।
थ्याङ्क यू। कृपया एकैछिन बस्दिनु होला, एकछिन यहाँ छ अझै महत्त्वपूर्ण कुरा बाँकी नै छ। हामी 2 बजे सुरुवात गरेर 4 देखि 4:15 बजेसम्म सक्ने भनेको थियौँ। 2:23 मा सुरु गरेको 4:21 भयो। हामीले 2 घण्टा भित्रै कार्यक्रम लगभग सकेका छौँ। अब हामी महत्त्वपूर्ण आवाज सुन्नेछौँ। त्यो आवाज भनेको अमेरिकामा नेपालको प्रतिनिधिमूलक एक मात्रै निकाय छ, नेपाली राजदूतावास। नेपाली राजदूतावासमा हुने कतिपय कार्यक्रमहरू त्यहाँ विदेशीहरूलाई बोलाउने र सामान्य नेपाली संस्कार संस्कृतिका नृत्यहरू प्रस्तुत गर्ने काम हुन्छ। केसी डान्स सेन्टरका नवीन केसी र लुना श्रेष्ठ त्यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ त्यहाँ हामी पनि जानु पर्यो भनेर अथवा हाम्रो प्रस्तुतिलाई ठाउँ राखिदिनु पर्यो भनेर कहिल्यै भन्न जानुहुन्न र यस्तै कार्यक्रममा बोलाइन्छ। र आज मलाई चाहिँ व्यक्तिगत रूपले यस अर्थले खुसी छु कि राजदूतावासबाट बोलाउँदाखेरि प्राय आउन भ्याउनुहुन्न, आए पनि एकैछिन बसेर मेरो अन्त छ भनेर जानुहुन्छ र बसे पनि कार्यक्रममा के प्रस्तुति भएको छ त्यतातिर ध्यान गएको योभन्दा विगतमा चाहिँ मैले देखेको थिइनँ। आज राजदूतज्यू यहाँ हुनुहुन्छ, साँच्चै हामी गर्व गर्छौँ। धेरै धेरै धन्यवाद। यति चाखसँग बसेको ठाउँबाट हामीले स्टेजमा बोलाउँदा मात्रै नत्र बसेको ठाउँबाट दायाँ बायाँ पनि नहल्लिकन हेर्नु भएको छ। धेरै धेरै धन्यवाद। र दूतावासमा हुने यस्ता कार्यक्रमहरूमा मतलब हाम्रो संस्कृति प्रस्तुत गर्ने कार्यक्रमहरूमा केसी डान्स सेन्टरलाई सम्झिँदै पुग्छ, नबोलाए पनि हुन्छ यदि अरूबाट हुन्छ भने, तर राम्रो प्रस्तुति दिन सक्नुहुन्छ। अब हामी राजदूतावासबाट मतलब राजदूत महामहिम राजदूत डाक्टर युवराज खतिवडाज्यूलाई शुभकामनासहित आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि। धन्यवाद। स्टेज चाहिँ कलाकारहरूलाई नै छोडिदिउँ होला, म यहीँबाट गर्छु। विशेष अतिथिज्यूहरू, उपस्थित अन्य अतिथिज्यूहरू, विशिष्ट पाहुनाहरू, केसी डान्स सेन्टरका सम्पूर्ण साथीहरू, यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरू र हाम्रा कलाकार भाइ बहिनीहरू, एन्ड द पर्सन हु इज बिङ फेलिसिटेटेड राइट देयर। खुसी लाग्यो तपाईँहरूको नाम धेरै सुनेको, काम हेर्न नपाएको, आज प्रत्यक्ष काम पनि हेरियो। तपाईँहरूको स्थापनादेखि नै नेपाली राजदूतावास वासिङटन डिसीसँग यहाँहरूको सहकार्य छ भन्ने मलाई थाहा थियो र हामीलाई पर्दा तपाईँहरूलाई सम्झिने, तपाईँहरूको वार्षिक कार्यक्रममा पनि हामी नआउने, त्यस्तो त कसरी होला र होइन। त्यो भएर म 2 दिन अगाडि मात्र यहाँ आएको थिएँ एउटा पितृकार्यको लागि, अनि मेरो परिवार सबै आउनुभएको थियो, सबैजना थियौँ। फेरि त्यहीँ जानेर भन्ने कुरा पो होइन, म त जानुपर्छ भनेर आएँ। तपाईँहरूको यो 4थो वार्षिक उत्सवको उपलक्ष्यमा यहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ। तपाईँहरूको यो जुन प्रयास छ यो कायम रहोस्। आज मैले बाहिर पनि एकचोटि भाषण गरिसकेका थिएँ र उहाँले 2 मिनट बाँकी छ भने जस्तो 2 घन्टाको टाइममा भएकोले म धेरै बोल्दिनँ। खालि मैले चाहिँ के भन्छु भने म राज्यको प्रतिनिधित्व गर्छु, त्यो मानेमा कूटनीतिक प्रतिनिधित्व बढी हुन्छ, तर तपाईँहरूले हाम्रो भाषा, कला, संस्कृति, परम्परा सबैको प्रतिनिधित्व यहाँ सबैहरूले गर्नुहुन्छ। त्यसैले एउटा राजदूतावासले मात्रै हामीले विश्वभरि हाम्रा वैभवहरू, सांस्कृतिक वैभवहरू, कला संस्कृतिहरू, क्षमताहरू प्रदर्शन गर्न सक्दैन। तपाईँहरूको साथ भएन र तपाईँहरूले नेतृत्वदायी भूमिका लिइदिनु भएन भने हाम्रो त्यो काम पुरा हुँदैन। त्यसो भएको हुनाले यहाँहरूसँग सहकार्य गर्न, यहाँहरूलाई प्रोत्साहित गर्न, उत्साहित गर्न र आवश्यक पर्दा सरसहयोग गर्न दूतावास तयार छ र त्यसरी नै हाम्रा कार्यक्रममा पनि तपाईँहरूको सहयोगको हामी अपेक्षा गर्छौँ नि, त्यो हाम्रो स्वाभाविक अपेक्षा पनि हो। अघि मैले भन्दै थिएँ हाम्रो नेपालको जुन सांस्कृतिक वैभव छ, हामी 125 भन्दा बढी भाषाभाषी छौँ, जात जातिहरू छौँ, 123-24वटा त भाषा बोल्छौँ। हाम्रो हिमाल, पहाड, तराई, मधेसका आफ्ना आफ्ना विशेषताहरू छन्। ती विशेषताहरूको अझ तपाईँको वार्षिक उत्सवमा धेरै आइटम यहाँ देखाउन पाउनु भएन। मलाई आशा छ अर्कोचोटि तराईका केही आइटमहरू, पूर्वी र पश्चिम तराईका आइटमहरू पनि फरक छन्, हिमालीमा पनि पूर्वी र पश्चिमका फरक छन्
एउटा एउटा आइटम चाहिँ हिमाली क्षेत्र तराई क्षेत्रलाई पनि समेटेर ल्याइदिनु भयो भने हामीलाई त्यो एक किसिमको हाम्रो जुन विविधता छ त्यसको अझ सुन्दर पक्ष अगाडि आउँछ। तपाईँहरूसँग त्यो क्षमता छ र हामी विविधतामा एकता खोजिरहँदा हाम्रा सबै कला संस्कृतिहरू सबै भाषाभाषीहरू एकै रूपमा अघि बढुन् भन्ने राष्ट्रको चाहना हुन्छ र अहिलेको हाम्रो संविधानले पनि त्यसैलाई सुनिश्चित गरेको छ। कला साहित्य भाषाको सम्वर्धनमा नागरिकहरूकै पहिलो कर्तव्य हुन्छ, राज्यले सहयोग गर्दै जाने हो। र मलाई कलासँगै हाम्रो संस्कृति र कलासँगै भाषा पनि सिकाउनु भएकोमा केसी डान्स सेन्टरलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र यस्तो कार्यक्रम निरन्तर अघि बढोस्। नेपाली राजदूतावास वासिङटन डिसी तपाईँहरूसँग सहकार्य गर्न तयार छ, शुभेच्छुक हुन तयार छ। यति भन्दै मेरो भनाइ पनि यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद महामहिमज्यू। उहाँले स्टेजको सम्मान गर्नुभयो। सम्पूर्ण कलाकारहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद यहाँलाई। अब हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ। हाम्रो कार्यक्रम सकिसके पछाडि यहाँहरू अगाडि नै आउनु भएको छ। यो दसैँमा चिउरा खानुपर्छ भन्छन्, त्यो दसैँ स्वरूप, दसैँको चिउरा स्वरूप यो त्योभन्दा नि भित्रको पेटलाई अलिकति भोकलाई मेटाउनको निमित्त बाहिर खानाको बन्दोबस्त गरिएको छ। कृपया लिएर मात्रै जानुहोला। अब कार्यक्रमको अन्त्यमा सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म केसी डान्स सेन्टरका नवीन केसी र लुना श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद पर्छु सर। लगभग पछाडिबाट सबैजना हिँडिसक्नु भएको छ, केही छैन। एनिवे एकचोटि फेरि उपस्थित अब आजका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर युवराज खतिवडाज्यू, यस्तै प्रमुख अतिथि झरना थापा र अब विशेष अतिथि झरना थापा र सुहाना थापा। अब छोरी भनिरहेको बानी है, त्यो थापा भन्दा कस्तो पछाडि जोड्दा कस्तो अप्ठ्यारो भयो कि। एनिवे र उपस्थित सम्पूर्ण अभिभावकहरू जो भर्जिनिया मेरील्यान्ड डिसीबाट पाल्नुभएका र हाम्रा साना साना नानीहरू जसले आज साह्रै नै राम्रो प्रस्तुति पस्कनु भयो, त्यसको लागि अभिभावकहरू साथै नानी बाबुहरू सबैलाई हृदयदेखि केसी डान्स सेन्टर धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम हामी केसी डान्स सेन्टरले मात्रै सम्भव थिएन, किन हुँदैन पनि, र भोलिको दिनमा पनि हामीलाई यस्तो साथ सहयोग भन्ने कुरा चाहिन्छ। हामीलाई महत्त्वपूर्ण हाम्रो अभिभावकहरू जसले हर मोडमा हर क्षणमा हामीलाई सहयोग गर्नुभएको छ, त्यसले म सम्पूर्ण अभिभावकहरूलाई 10 औँला जोडेरै धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रमलाई हाम्रो स्पोन्सर पनि हामीले गर्नुभएको छ, जुन हामीले विगत धेरै लामो समयदेखि अब अर्जुन दाहाल सर यहीँ हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो गणेश बानिया हाम्रो सर, त्यस्तै हाम्रो कमल पराग, निशेष भाइ, दीपक शर्मा, अनि हाम्रो जेन ट्राभल्स, अनि त्यस्तै गरेर सुरेश सापकोटा, अनि मैले बिर्सेँ क्या पाउनुहोस् है, अनि बासु सत्याल सर, अनि त्यस्तै हामीलाई अहिले भर्खर डोनेट गर्ने हाम्रो उमेश निरौला सर, बबिता श्रेष्ठ, उहाँहरू सबैलाई केसी डान्स सेन्टरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जुन यो डेकोरेट हाम्रो डान्स सेन्टरका सुपर ममहरूबाट गर्नुभएको, उहाँहरूलाई रात दिन खटेर यति मेहनत गर्नुभएको छ उहाँहरूले, अब त्यसको कुरै छैन। अब त्यसको ज्वलन्त उदाहरण हामी नै छौँ। रात हिजो पनि हामी 9 बजीसम्म बसेर यो सब गऱ्यौँ होइन, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र भोलिका दिनहरूमा पनि यस्तो धेरै प्रोजेक्टहरू आउँदैछ, त्यो चाहिँ अहिलेदेखि नै रेडी भएर बस्नु होला होइन। अनि आज हाम्रो मिडिया हाम्रो इनेप्लिसका हाम्रो विजय महोदय, त्यस्तै हाम्रो विश्व सर यहाँ हुनुहुन्छ, मजाले खिचिराख्नु भएको छ। र बल्टिमोरदेखि हाम्रो विक्रान्त भाइ अनि विशाल सर पनि आउनु भएको छ, त्यस्तै हाम्रो विजय भाइ। र आज त झन् महत्त्वको झन् त्यो त आउँदैछु, म घुम्दैछु, त्यो साउन्ड सिस्टममा हाम्रो कृष्ण दाहाल है, उहाँ सधैँ उहाँले यति मेहनत गर्नुभएको, यति राम्रो हामीलाई चाहिँ म्युजिकहरू कुनै गीतमा कमी कमजोरी भयो भने सब करेक्सन गरेर यहाँ बजाइदिनुहुन्छ।
त्यसले गर्दा फेरि कोही छुट्नु भएन होला सायद मैले बोल्दाखेरि, र जसले अब हामीलाई भनौँ न अब सायद कसैले लाइभ पनि गरिराख्नु भएको छ भने लाइभ हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि केसी डान्स सेन्टर हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यही हो केसी डान्स सेन्टर नृत्यको सिलसिला। तपाईँको उपस्थिति हाम्रो हौसला, तपाईँहरूको उपस्थिति हाम्रो हौसला। र कार्यक्रमको साँच्चै नै अब अन्त नै भइसक्यो। अब लास्टमा कार्यक्रमलाई टुङ्ग्याउनको निमित्त म फेरि आदरणीय परशु सर र हाम्रो रिचालाई म एकचोटि स्टेजमा बोलाउँछु। थ्याङ्क यू सो मच। झन् महत्त्वपूर्ण त कुरै बुझेन अहिलेसम्म। एनएसिसी है, अब हाम्रो नेपाल सांस्कृतिक शिक्षा तथा सांस्कृतिक केन्द्र होइन, जसले अब यो विशाल हल हामीलाई उपलब्ध गराउनु भएको छ है। हामी यहाँ नृत्य पनि सिकाउँछौँ, नृत्य पनि हामीले क्लास एभ्री थर्सडे क्लास पनि यही नै लिइरहेका छौँ। र त्यसले गर्दा उहाँहरूलाई सरोज प्रजापति जो अहिले प्रेसिडेन्ट हुनुहुन्छ र लगायत टिमका सबैजना पदाधिकारीहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू प्रधान। धन्यवाद सबैजना। एकदम रमाइलो भयो। 2 वर्षको पछाडि घरमा जुम मिटिङबाट भेट भएको, पहिलोचोटि इन पर्सन भेट भएको, एकदम रमाइलो भयो। थ्याङ्क यू सो मच फर कमिङ। थ्याङ्क यू सो मच नवीन अङ्कल, लुना आन्टी, परशु अङ्कल, सबैजना। थ्याङ्क यू अल फर कमिङ। It was very fun and we got to enjoy so many performances. त्यो एउटा गीत चोरी वो मेरो मुटु छोडिदियो। Thank you so much. थ्याङ्क यू रिचा। यहाँहरूलाई फेरि पनि धन्यवाद। यो कार्यक्रम सञ्चालनको दौरानमा मबाट केही गल्ती भएको भए क्षमा चाहन्छु। मान्छेको बोली हो, गल्ती गर्ने जिउँदो मान्छेले नै गल्ती गर्छ। अब हामी कलिउड नाइट सम्भवतः 2021मा गर्छौँ, केसी डान्स सेन्टरले गर्नेछ। त्यहाँ सबैजना अरूलाई पनि लिएर आउनुहोला र यो सबै अवसर दिनुभएकोमा हामी सबैको तर्फबाट केसी डान्स सेन्टरका नवीन केसी र लुना श्रेष्ठलाई एकचोटि जोरदार तालीले धन्यवाद गरौँ। हामी सबैको तर्फबाट उहाँहरूलाई धन्यवाद। र फेरि हामी अब अर्को वर्ष कलिउड नाइट 22मा हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मको निमित्त विजयादशमी 2021 र तिहारको पनि केसी डान्स सेन्टरको तर्फबाट तिहार, छठ लगायतका सम्पूर्ण पर्वहरूको हार्दिक शुभकामना भन्दै हामी आजलाई छुट्टिन्छौँ। हस्, धन्यवाद। यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछौँ।